आजको भिडियोमा हामी कक्षा 12 को इङ्ग्लिस बुकको लिटरेचर सेक्सनमा रहेको एउटा सर्ट स्टोरी डिस्कस गर्दैछौँ र स्टोरीको टाइटल रहेको छ माई ओल्ड होम। स्टोरीका राइटर हुन् चाइनिज राइटर लुसुन। लुसुन उनको पेन नेम थियो र उनको रियल नेम भने जो सोरन थियो। 1881 जन्मिएर 1936 मरेका लुसुन 20th सेन्चुरीमा चाइनाको ग्रेटेस्ट राइटर भनेर चिनिन्थे। उनी सर्ट स्टोरी राइटर हुनेका साथ साथै एसेइस्ट र ट्रान्सलेटर पनि थिए। फादर अफ मोडर्न चाइनिज लिटरेचर भनेर उनलाई टाइटल पनि दिइएको थियो। उनका केही पपुलर स्टोरी कलेक्सन र नोभलहरू मध्ये होम टाउन, मेडिसिन, टुमरो आदि पढ्दछन्। माई ओल्ड होम पनि होम टाउन नामको एउटा स्टोरी कलेक्सनबाटै लिइएको स्टोरी हो। स्टोरी लुसुनको ओल्ड मेमोरिजहरूसँग सम्बन्धित छ। उनले कसरी आफ्नो प्रेजेन्ट टाइममा चाहिँ आफ्नो पहिलाको समयको मेमोरिजहरू रिकल गरेका छन् हो यही कुरा सम्बन्धित रहेको छ यो स्टोरी। कथाका न्यारेटर राइटर आफै हुन् र उनले रियालिटी र मेमोरिज बिचको द्वन्द्वलाई पनि यो स्टोरीमा प्रेजेन्ट गर्न खोजेका छन्। कथाका क्यारेक्टरहरू छन् लुसुन आफै, रुन्टु लुसुनको सानो साथी, लुसुनको नेफ्यू, लुसुनको आमा र मिसेस याङ एउटा नेभर। कथाका मेजर क्यारेक्टरहरू यिनै हुन् र अरू बाँकी क्यारेक्टरहरू पनि टाइम टाइममा आइरहेका छन्। कथाको सुरुवात हुन्छ जब लुसुन 20 वर्षपछि आफ्नो पुरानो घर फर्कन्छन्। आफ्नो पुरानो घरलाई आफूले आफ्नो मेमोरीमा कसरी सजाएका थिए त्यो भन्दा लुसुनले आफ्नो पुरानो घरलाई रियालिटीमा भने एकदमै फरक पाए। जति उनको मेमोरीमा त्यो घर सुन्दर थियो त्यति रियालिटीमा हुँदैन। कथामा त्यही पुरानो घरले राइटरको पुरानो मेमोरिजहरूलाई पनि रिप्रेजेन्ट गरेको छ। 20 वर्षपछि घर फर्कदा लुसुनको स्वागतमा उनकी मम र उनको नेफ्यू हुन्छन्। उनले आफ्नो पुरानो घरलाई एकदमै ध्वस्त अवस्थामा पाउँछन्। उनले आफ्नो पुरानो गाउँमा चाहिँ राम्रो परिवर्तन भन्दा पनि बढी नराम्रै परिवर्तनहरू पाउँछन्। यो कुराले उनी एकदमै दुखी हुन्छन्। धेरै समयपछि घर फर्किएपछि उनले धेरै आफ्नो पुराना आफन्त र मित्रजनहरूसँग भेट्ने मौका पाउँछन्। जब उनको आमाले चाहिँ उसको पुरानो साथी रुन्टुले चाहिँ उसको लागि प्रतीक्षा गरिरहेको छ भन्ने कुरा थाहा पाउँछन्, तब उनले रुन्टुसँग जोडिएको आफ्नो पुरानो सम्झनाहरूलाई सम्झिन थाल्छन्। मेमोरीमा उनले एउटा 10 वर्ष जतिको केटोलाई समुद्रको किनारामा देखियो र उसको घाँटीमा एउटा सिल्भर रिङ हुन्छ र उसको हातमा भने एउटा काँटा हुन्छ। उसले ज नामको एउटा क्रिएचरलाई चाहिँ त्यो काँटाले हिर्काउन खोजिरहेको हुन्छ तर त्यो क्रिएचरले भने रुन्टुलाई छलेर भाग्न पनि सफल भएको हुन्छ। लसुनका बाबाले रुन्टुलाई बलिदानका भाँडाहरूलाई गार्ड गर्नको लागि काममा राखेका हुन्छ। न्यारेटरको फेमिलीले 30 वर्षपछि एन्सेस्ट्रल सेक्रिफाइसको चार्ज पाएका हुन्छन्। त्यस बेला 3 प्रकारका सर्भेन्ट्स यानि कि कामदारहरू हुने गर्थे। एउटा इयर लङ जो चाहिँ वर्षभरि काम गर्ने गर्थे, अर्को हुने गर्थे सर्ट टाइमर्स जो चाहिँ डे टाइममा मात्र काम गर्ने गर्थे र अर्को भने बिजी मन्थर्स जो चाहिँ बाँकी समयमा चाहिँ आफ्नो काम गर्ने र होलिडेको टाइममा चाहिँ अरूकोमा गएर काम गर्ने। रुन्टु आफ्नै एजको भएकोले लसुन भने उसँग एकदमै क्लोज हुन खोजिरहेको हुन्छ। ऊ आफ्नै एजको भएकाले उसँग उसलाई कुराकानी गर्न एकदमै रहर हुन्छ तर उता रुन्टु भने एकदमै साई नेचरको हुन्छ। तर पनि एक दिन चाहिँ कोही नभएको समयमा लसुनसँग रुन्टुले कुराकानी गर्यो। त्यसपछि उनीहरू दुवैले सँगै एकदमै रमाइलो रमाइलो पलहरू बिताए। तर एक दिन रुन्टुले त्यो ठाउँ छोडेर जानुपर्ने हुन्छ। त्यस बेलामा लसुन भने एकदमै दुखी हुन्छ। छुट्टिने समयमा दुवैले एकअर्कालाई गिफ्ट दिएर गुड बाई दिन्छन्। त्यसपछि लुसुनले मिसेस याङ एउटा नेभरलाई पनि भेट्छ। मिसेस याङको नेचर एकदमै फरक हुन्छ। मिसेस याङलाई लुसुनले जियोमेट्री बक्सको एउटा कम्पास भनेर एड्रेस गर्ने गर्थ्यो। मिसेस याङ लुसुनलाई कन्जुस भनेकी थिइन् किनभने लुसुनले चाहिँ आफ्नो फर्निचर उनलाई दिनबाट डिनाई गरेको थियो। उता करिब करिब 30 वर्षपछि नै लुसुनले रुन्टुलाई भेट्दाखेरि रुन्टुको हालत चाहिँ एकदमै नराम्रो पायो। रुन्टुको हालत एकदमै दुःखदायी थियो। उसँग आमदानी भने चाहिँ एकदमै थोरै हुन्छ तर उसको सन्तान भने चाहिँ एकदमै धेरै हुन्छन्। त्यसैले उसलाई गुजारा चलाउनलाई नै एकदमै समस्या परिरहेको हुन्छ। अहिले पनि जब रुन्टुले लुसुनलाई चाहिँ मास्टर भनेर बोलाउँछ त्यस बेलामा लुसुनलाई चाहिँ एकदमै नराम्रो फिल हुन्छ र म उसको आमा र लुसुनले मिलेर चाहिँ रुन्टुलाई हेल्प गर्ने डिसिजन पनि लिन्छन्। लुसुन र उनको आमाले चाहिँ आफ्नो घरबाट चाहिने सामानहरू सबै लैजानको लागि रुन्टुलाई भन्छ र उसले टेबल, चेयर, बर्नर र यस्ता सबै चाहिने कुराहरू त्यहाँबाट लग्छ। उसको स्थिति यस्तो खराब हुन्छ कि उसले हुँदा हुँदा खरानी पनि त्यहाँबाट लैजान्छ। अब न्यारेटर र उनको फेमिली नै सबै न्यारेटरको काम भएकै ठाउँतिर सर्ने डिसिजन लिएपछि उनीहरू 9 दिन पछाडि त्यहाँबाट निस्किन्छन् र त्यस बेला
अवस्थामा उनीहरूलाई एकदमै नस्टाल्जिक फिल भइरहेको हुन्छ। रुन्डुले त्यो घरबाट चाहिँ एकदमै एन्सियन्ट कुराहरू लगेको हुन्छ जसको लागि लुसुनले जिस्काएको पनि हुन्छ र यो कुराले लुसुनलाई एकदमै सोचमग्न पार्दछ। रुन्डुको जीवन एकदमै दुःखदायी भए पनि उसँग अझै पनि केही आशा बाँकी छ भन्ने कुराको रियलाइजेसन लुसुनलाई भयो। त्यसपछि लुसुन र उनकी आमाले आफ्नो नेफ्यु र रुन्डुको छोरालाई चाहिँ बेस्ट विसेस दिएर त्यहाँबाट बिदा लिए। यसरी उनले आफ्नो रियालिटी र मेमोरिज बिचको भिन्नता पाए र आफ्नो पास्टलाई चाहिँ पछाडि छोड्दै अब उनी मुभ अन हुँदै आफ्नो नयाँ ठाउँतिर सरे।